पहिलाको रोड कितानी रोड चाहिँ दरबाङ धारापानी ताकम सिबाङ हुँदै मुदी भएर जाने बेला यहाँका चाहिँ अब मजदुर गर्नेले भरिया गरेर अब ज्याला लिएर चाहिँ अब अनि कसैले अब पिठो बेच्ने कसैले मकै बेच्ने जाँड बेच्ने यसरी पनि थोरै आय आम्दानी थियो भने अहिले पुरै चाहिँ अब गाडी आइसकेपछि टाकममा सामान लिएर राख्ने र हेलिकप्टरबाट उडाएर बेस क्याम्पलाई जाने अनि बेस क्याम्पबाट पनि सामान झार्ने अब हेलिकप्टर नै प्रयोग गरेर यहाँ त अब हेलिकप्टरको आवाज सुन्ने मात्रै छ अब यहाँ आय स्रोत बढ्ने केही पनि अवस्था छैन हुँदै हुँदैन।